Galaxy News Hour live. ठेकेदारले समयमै काम नगर्दा देशभरिका सडक पुल लगायत 1153वटा आयोजना रोगी अवस्थामा पुगेका छन्। झन्डै 40 अर्बका ती आयोजना न अगाडि बढाउन सकिने अवस्थामा छ, न त सरकारले तिनलाई खारेज गर्न सक्छ। ठेकेदारको बदमासीले राज्यको ठूलो लगानी मात्रै औचित्यहीन भएको छैन। विकासको आशमा बसेका स्थानीयवासी धुलो, हिलो र दुर्घटनाको असह्य पीडाले थिचिएका छन्। वर्षौंसम्म योजना अलपत्र पार्ने ठेकेदार कम्पनीलाई सरकारले कारबाही गर्नु त कहाँ हो कहाँ, उल्टै पुरस्कृत गरिरहेको छ। नयाँ आयोजनाको ठेक्का दिएर भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत हाल देशभरि लगाइएका 2 खर्ब 77 करोडका आयोजना मध्ये करिब 70% योजना 10 कम्पनीको हातमा छन्। यी मध्ये अधिकांश समयमा काम नगर्ने कुख्यात ठेकेदारहरूका हुन्। न्युज आवरमा आज हामी आयोजना उगटेर अलपत्र पार्ने तर नयाँ ठेक्का पाइरहने ठेकेदारको सूची प्रस्तुत गर्नेछौँ। साथमा हुनेछ चीनको रणनीतिक साझेदारी परियोजना BRI सम्बन्धी सम्झौता गुपचुप राख्नुको अन्तर्य। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। तीन दिने भ्रमणका लागि चिनिया विदेश मन्त्री वाङ यी काठमाडौँमा। औपचारिक भेटवार्ता भोलि। वामपन्थीहरूसँग गठबन्धन र तालमेल नगर्न कांग्रेसमा दबाव। केन्द्रीय कार्यसमिति बैठकमा प्रदेश सभापतिहरूले भने गठबन्धन गर्दै गए पार्टी नै सकिन्छ। काम नगर्ने ठेकेदारलाई नै एकपछि अर्को ठेक्का। 2 खर्ब 77 अर्बका योजना मध्ये 1 खर्ब 60 अर्बभन्दा बढी बजेट 10 कम्पनीको हातमा। पाकिस्तानी प्रधानमन्त्री इमरान खानको सरकार सङ्कटमा। अविश्वास प्रस्तावमाथि संसदमा सोमबार मतदान हुने। र रोहित पौडेलको कीर्तिमानी शतकका बावजुद पहिलो एकदिवसीयमा नेपाल पराजित। पपुवा न्युगिनी 6 रनले विजयी। चिनिया विदेश मन्त्री वाङ यी तेस्रो पटक नेपाल आएका छन्। उनी 19 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै अफगानिस्तान, पाकिस्तान र भारत हुँदै आज अपराह्न काठमाडौँ आएका हुन्। 3 दिने भ्रमणका लागि आएका वाङ भोलिदेखि भेटवार्तामा व्यस्त हुनेछन्। परराष्ट्र मन्त्री नारायण खड्काको निमन्त्रणामा चिनिया विदेश मन्त्री वाङ शुक्रबार अपराह्न त्रिभुवन विमानस्थलमा अवतरण गरे। नयाँ दिल्ली हुँदै आएका वाङलाई स्वागत गर्न विमानस्थलमा परराष्ट्र सचिव भरतराज पौड्याल र शिष्टाचार महाफाल दुर्गा बहादुर सुवेदी पुगेका थिए। विमानस्थलमा स्वागतपछि विदेश मन्त्री वाङ 32 पुतलीस्थित होटल द्वारिका पुगे। उनी त्यहीँ बस्नेछन्। परराष्ट्र मन्त्रालयका अनुसार शुक्रबार कुनै औपचारिक कार्यक्रम छैन। वाङ चिनिया विदेश मन्त्रीका रूपमा पहिलो पटक 8 वर्ष अघि र दोस्रो पटक 2.5 वर्ष अघि नेपाल आएका थिए। विदेश मन्त्री वाङले शनिबारबाट औपचारिक भेटघाट गर्नेछन्। उनको शनिबारको दिन भने हाइकिङबाट सुरु हुनेछ। बिहान सिपुरी क्षेत्रमा हाइकिङपछि वाङ द्विपक्षीय वार्तामा सहभागी हुनेछन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा 2 देशका प्रतिनिधि मण्डलको वार्ता हुनेछ। वार्तापछि 2 देशबीच पारस्परिक सहयोग सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर हुनेछ। वाङले शनिबार नै प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ता गर्नेछन्। उनको सम्मानमा परराष्ट्र मन्त्री खड्काले शनिबार साँझ रात्रि भोज राखेका छन्। वाङले आइतबार बिहान राष्ट्रपति कार्यालय शीतल निवास पुगेर राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेट गर्नेछन्। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग पनि वाङले आइतबार नै भेट्ने तालिका छ। विदेश मन्त्री वाङ नेतृत्वको प्रतिनिधि मण्डल आइतबार अपराह्न बेजिङ फर्किनेछ। ठीक 1 महिना अघि चिनिया विदेश मन्त्रालयकी प्रवक्ता वा चिनइङले नियमित पत्रकार भेटघाटमा अमेरिकी सहायता सम्झौता MCCलाई उपहार हो कि प्यान्डोराज बक्स भनेर प्रश्न गरेका थिइन्।
एमसिसी नेपालको संसदबाट अनुमोदन भएको महिना दिन नपुग्दै चिनिया विदेश मन्त्री वाङ यी काठमाडौँमा उत्रिएका छन्। उनको यस भ्रमणमा एमसिसी जस्तै चीनले अघि सारेको रणनीतिक विकास साझेदारी परियोजना BRI सम्झौताको कार्यान्वयनलाई जोड दिने भनिएको छ। तर त्यस सम्झौतामा के लेखिएको छ भनेर सार्वभौम संसद र आम नागरिकलाई जानकारी नै छैन। ग्रीक मिथकी पात्र प्यान्डोरालाई बाक्साभित्र के होला भन्ने जिज्ञासा भए जस्तै थुप्रै नेपालीमा BRI सम्झौताभित्र के होला भन्ने कौतूहल छ। यसको जवाफ दिन सरकार तयार छैन। यही बेला शुक्रबार काठमाडौँ ओर्लिएका चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणका दौरान बेल्ट एन्ड रोड इनिसिएटिभ BRI सम्झौता कार्यान्वयन गर्न पूरक सम्झौता गर्ने भनिएको छ। BRIमा नेपालले एमसिसी सम्झौता गरेकै वर्ष सन् 2017मा हस्ताक्षर गरेको थियो। BRI चीनको प्रमुख रणनीतिक कार्यक्रम हो। चीनले सबैजसो अन्तर्राष्ट्रिय लगानी र सहायतालाई यही कार्यक्रम अन्तर्गत राख्ने कोसिस गरिरहेको छ। नेपालमा भने अहिलेसम्म BRIका कुनै पनि परियोजना अघि बढाइएका छैनन्। बरु BRIमै सूचीकृत गरिएको बुढी गण्डकी जलविद्युत आयोजना सरकारले खोज्ने तयारी थालेको छ। अझ उक्त सम्झौतामा भएका शर्त र कार्यान्वयन पद्धति थाहा नहुँदा आशंकाहरू उत्पन्न भएका छन्। यो BRI सम्झौता वास्तवमा हाम्रो संसदमा या हाम्रो संसदको विभिन्न जुन समिति छ अर्थात् अन्तर्राष्ट्रिय समिति र यसमा छलफल हुनु पर्थ्यो। यो नागरिकहरूले जानकारी पाउनु पर्थ्यो। तर नेपाल सरकारले किन यो गोप्य राखेछ? गोप्य राख्ने कहीँ क्लज राखेको हो कि त्यो पनि भनेको छैन। त्यो कुराहरू बारेमा कसैले बोल्दैन। सरकारलाई बारम्बार हामी आफैले पनि मागेका छौँ, कसैले दिएको छैन। त्यसो त अरू मुलुकमा पनि BRI सम्झौताको पारदर्शितालाई लिएर यस्तै बहस र चासो प्रकट भएका छन्। पाकिस्तानमा $60 अर्ब लगानी गरेको चीनले पाकिस्तानी सरकारलाई समेत खासै जानकारी दिएको छैन। चिनिया ऋणका आयोजनाहरूको खरिद प्रक्रिया, खर्चको लेखाङ्कन, मानवाधिकार, वातावरणीय सन्तुलनदेखि त्यहाँ उत्पादन हुने रोजगारीसम्म पनि सम्बन्धित देशलाई थाहै नहुने अवस्था छ। जुनसुकै किसिमको सहयोग भए पनि त्यो प्रोजेक्ट निर्माण गर्ने बेलामा यसको सबै पक्षहरू अध्ययन गर्नुपर्छ। त्यसले के हुन्छ, यो अनुदान दिए पनि लोन दिए पनि भने दिनेको इन्ट्रेस्ट हुन्छ, त्यसमा लिनेको बाध्यता हुन्छ। जस्तो अब हामीलाई विकास निर्माणमा लिनुपर्ने बाध्यता छ, दिनेहरूको आफ्नो अन्तर्राष्ट्रिय राजनीतिमा के इन्ट्रेस्टहरू हुन्छन्। BRIमा भएका कुराहरू पनि जनताले जानकारीमा लिनुपर्छ सबै कुरा। तर त्यसलाई पब्लिसिटी गर्दा सबै कुरा पार्लियामेन्टमा लानुपर्छ भन्ने नहुन सक्छ। नेपालमा पनि BRI अन्तर्गत आयोजना बनाउँदा चिनियाले मात्रै काम पाउँछन् कि नेपालीले पनि पाउँछन्? जग्गा अधिग्रहण गर्दा घरबारविहीन हुनेहरूको बिचल्ली हुने हो कि भन्नेदेखि नेपाली वस्तुको उपयोग र व्यवसायबारे धेरै अन्योलहरू छन्। यतिसम्म कि हामीले चीनलाई कति ब्याज तिर्नुपर्ने हो भन्ने पनि थाहा छैन। हामी मिटर ब्याजमा त लिन सक्दैनौँ। हामी 8%, 7% श्रीलङ्काले लिएको, युगान्डा, केन्या, तन्जानियाले लिएको रेटमा त हामी लिन सक्दैनौँ। हामी मङ्गोलिया र लाओसले लिएको रेटमा पनि लिन सक्दैनौँ। हामीलाई ADB वर्ल्ड ब्याङ्कले 1%, ADBले 1.5%मा लोन दिन्छ। IDAले हामीलाई 1.5%मा दिन्छ। भारतले हामीलाई $1 बिलियन 0% इन्ट्रेस्टमा 30 वर्षको लागि दिएको छ। हामीले त्यसको प्रयोग गर्न सकेका छैनौँ। अहिले नेपालले विदेशबाट ऋण लिँदा त्यो पैसा हाम्रै सरकारले खर्च गर्छ। हाम्रै सरकारले ठेक्का निकाल्छ, शर्त तोक्छ र भुक्तानी पनि सरकारी खाताबाट हुन्छ। एमसिसीको रकम खर्च गर्न अर्थ मन्त्रालय मातहत रहने गरी कार्यालय स्थापना गरिएको छ। तर BRIको पैसा कसरी ल्याइन्छ, त्यो कसरी खर्च हुन्छ भन्ने पनि स्पष्ट छैन। यति धेरै अन्योलकै कारण सरकारले BRI अन्तर्गत आयोजना अघि बढाउन पर्याप्त प्रयास गरेको छैन। झन् अहिले चीनकै ऋणका कारण श्रीलङ्काको अर्थतन्त्र टाट पल्टिने अवस्थामा पुगेपछि धेरैले BRIका शर्तबारे जिज्ञासा बढाएका छन्। विनय बन्जारा, ग्यालेक्सी फोके, काठमाडौँ। कोरोना महामारीका कारण झण्डै 2 वर्ष चीन र नेपाल बीच राजनीतिक भ्रमण आदान प्रदान रोकिएका थिए। महामारी मत्थर भएको र यहाँको राजनीतिक परिवेश नयाँ ढङ्गले विकसित भएको बेला फेरि द्विपक्षीय भ्रमण र भेटघाटका सिलसिला बढ्न थालेका छन्। रोचक पक्ष के भने चीनले आफ्नो देश भ्रमणमा निम्त्याउनका लागि नेपालबाट प्रमुख 2 वाम शक्ति एमाले र माओवादीलाई रोजेको छ। चीनका विदेश मन्त्री वाङ यी नेपाल भ्रमणमा आएकै दिन माओवादी संसदीय दलका प्रमुख सचेतक देव गुरुङ सहितको टोली चीनतर्फ लाग्यो।
गुरुङ निकट नेताका अनुसार अध्यक्ष पुष्पकमल दाहालकै चाहनामा गुरुङ चीन गएका हुन्। माओवादीबाट अर्का नेता वर्षमान पुन र उनकी पत्नी ओन्सरी घरती समेत शुक्रबार नै उत्तर हानिएका छन्। पुन उपचारको सिलसिलामा गएका भनिए पनि उनीहरूको यो भ्रमण गैर राजनीतिक मान्न सकिने ठाउँ छैन। यसअघि गत सोमबार नै एमाले उपाध्यक्ष विष्णु पौडेल सहित 4 नेता चीन पुगिसकेका छन्। स्थायी कमिटी सदस्य काशीनाथ अधिकारी, लेखा आयोगका अध्यक्ष पुष्पराज कणेल र केन्द्रीय सदस्य मीना सिंह रखाल सहितको टोली चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागको निमन्त्रणामा चीन गएको हो। युनान प्रान्तको कुनमिङमा इकोनोमिक कोअपरेसन एन्ड कल्चर एक्सचेन्ज कार्यक्रममा सहभागी भएर टोली 7 दिनपछि स्वदेश फर्किनेछ। विगतमा एमाले र माओवादी मिलेर नेकपा बन्दा चीनको पनि प्रयास रहेको धेरैको भनाइ रहँदै आएको छ। अहिले स्थानीय निर्वाचन नजिकिँदै जाँदा वाम एकता र गठबन्धनका कुरा उठ्न थालेका छन् र चिनिया पक्षले पनि वाम दलहरूसँग सम्पर्क बढाएको छ। यही समय एमाले र माओवादीका नेताहरू चीन गएका छन्, जसलाई उनीहरूले भने सामान्य भनेका छन्। हामीले हाम्रो मामलामा विगतमा पनि हामीले नै निर्णय गरेका हौँ, आज पनि हामी नै निर्णय गर्छौँ। एकता गर्नुपर्ने अवस्था आयो, त्यो हामीले यहाँ बसेर गर्ने कुरा हो, कुनै अर्को मुलुकमा गएर गरिराख्नुपर्ने स्थिति होइन। यस झगडा पनि हामीले यहीँ बसेर गरिरहेका छौँ, विवाद पनि यहीँ भइरहेको छ र हामीलाई कसैले विवाद गर भनेर गरेका पनि होइनौँ र एकता गर्नुपर्ने स्थिति भयो भने यहीँ गरिहालिन्छ नि, त्यसमा उहाँ जानुपर्ने कुनै कारणै हुँदैन। त्यस अब संयोग पर्यो होला जाने कुराको चाहिँ, अब त्यसको बारेमा हामीलाई अरू थप जानकारी छैन। हाम्रो नेताहरू जे कार्यक्रम हामीले बाहिर बोलेका छौँ त्यही कार्यक्रमका लागि निमन्त्रणा आएर जानुभएको हो। यस्ता बायोलेटरल रिलेसनहरू डेभलप गर्ने कुरामा पार्टीहरूले गर्छन्, गर्नुपर्छ भन्ने पनि हो मेरो मान्यता। यो हुँदै हुन्न, लुकाउने कुरा त्यस्तो हुँदैन। बायोलेटरल रिलेसन त हुन्छन्, पार्टी टु रिलेसन पनि हुन सक्छन्। झण्डै 2 वर्ष कोरोना महामारीका कारण रोकिएको चीन नेपाल राजनीतिक भ्रमण आदान प्रदानको सिलसिला पुनः जोडिएको छ र चीनले निमन्त्रणाको पहिलो रोजाइमा नेपालका प्रमुख 2 वाम शक्ति एमाले र माओवादीलाई बनाएको छ। यसको अर्थ के हुन सक्छ त? चीनको सक्रियता नेपालमा चुनाव आएको छ र वामपन्थीहरू एक भएर चुनाव लडिदिए भने वामपन्थीहरूको बहुमत आउने स्पष्ट सम्भावना छ। वामपन्थीहरूको सरकार बन्यो भने त्यो चाहिँ स्थानीय तहदेखि प्रदेश र केन्द्रसम्म भयो भने सायद चीनलाई सहज हुन्छ भन्ने कुरो चीनले महसुस गरेको छ। नेपालमा अमेरिका लगायत पश्चिमाहरू सक्रिय भएको र त्यसले चीनको आन्तरिक मामिलामा अलिकति अप्ठ्यारो पर्छ कि सुरक्षादेखि लिएर तिब्बतको मामिलामा भन्ने चीन सजग रहेको, त्यसो भएको कारणले गर्दाखेरि चीनको सक्रियता नेपालमा र चीनको अलिकति लगाव झुकाव चाहिँ वामपन्थी पार्टीहरूप्रति देखिनु स्वाभाविकै हो जस्तो लाग्छ। चीन र नेपाल छिमेकी मुलुक हुन्, त्यसैले 2 देशका राजनीतिक प्रतिनिधि मण्डलको आदान प्रदान अस्वाभाविक मान्न नसकिएला। तर एमसीसी अनुमोदनको विषयलाई लिएर चीन जसरी सशंकित बनेको थियो र नेपालका वाम शक्तिहरूसँग निरन्तर संवाद बढाएको थियो, त्यसबाट उसले नेपालमा आफ्ना चासो र हित सम्बोधनका लागि यिनै शक्तिहरूसँग बढी भर गरेको देखिन्छ। कांग्रेस नेतृत्वको गठबन्धन सरकार आएपछि चीनले नेपालमा सहज महसुस गरेको छैन। गठबन्धन सरकारका कतिपय निर्णयले चिनियाहरूमा पर्याप्त चिसो पसेको छ। त्यसैले आफ्नो मित्र शक्ति ठान्ने वाम राजनीतिक दलहरूबीच न्यूनतम समझदारी होस् र नेपालमा आफू अनुकूलको शक्ति सन्तुलन बनोस् भन्ने उसको भित्री अपेक्षा देखिन्छ। यस्तोमा चीनका तर्फबाट भएको यो उच्च स्तरीय भ्रमण र यही समय नेपालका तर्फबाट भएको चीन दौडाहालाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। क्यामेरामा सुशील बास्कोटाका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। राजनीतिक भ्रमण र भेटघाट एकातिर छन्, अर्कोतिर चीन नेपालको दोस्रो ठुलो व्यापार साझेदार हो। नेपालले चीनबाट आयात बढाएको बढाएै छ, तर निर्यात घटेको घटै। अहिले नेपालको कुल निर्यात चीनतर्फ 0.4% मात्रै छ। यो भनेको निर्यात नै छैन भन्ने हो। चीनमा नेपालले बढी निर्यात गर्ने बाटो तिब्बतबाट हो, तर लामो समयदेखि तातोपानी र रसुवागढी नाका बन्द जस्तै छन्। विदेश मन्त्री वाङको भ्रमण नाका खुलाउन र निर्यात बढाउनेतर्फ सकारात्मक भएमा त्यसलाई ठूलै उपलब्धिका रूपमा मान्न सकिन्छ। अब केही न्यूज संक्षेपमा।
नेकपा एमालेका सचिव योगेश भट्टराईले स्थानीय निर्वाचनमा एमाले कुनै पनि दलसँग चुनावी तालमेल नगर्ने बताएका छन्। आज कैलालीको धनगढीमा सञ्चारकर्मीसँग कुराकानीका क्रममा सचिव भट्टराईले एमाले एक्लै चुनावमा होमिने बताएका हुन्। पार्टीको केन्द्रीय कमिटीले तालमेलको अधिकार स्थानीय कमिटीलाई दिने निर्णय गरेको भोलिपल्ट भट्टराईको यो भनाइ आएको हो। उनले सरकारमाथि स्थानीय तहको निर्वाचन सार्ने षड्यन्त्रमा लागेको आरोप समेत लगाए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय प्रजातन्त्र पार्टीसँग तालमेलका लागि एमाले अध्यक्ष केपी शर्मा ओली निर्मल निवास धाउन थालेको दावी गरेका छन्। एकीकृत समाजवादीका अध्यक्ष नेपालले आज काठमाडौँमा कार्यकर्ता प्रशिक्षण कार्यक्रममा सत्ता गठबन्धन फुटाउने कसरत सफल नभएपछि ओली निर्मल निवास धाउन थालेको दावी गरेका हुन्। राप्रपासँग तालमेलका लागि तत्कालीन राजा ज्ञानेन्द्र शाहको निवासमा ओली सुटुक्क जाने गरेको नेपालको दावी छ। उनले एकीकृत समाजवादीले काङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीसँग तालमेल गर्ने र त्यसका लागि कुरा भइरहेको बताए। बिहिबार साँझ अपहरणमा परेकी जनकपुरकी बालिकालाई धनुषा प्रहरीले सकुशल उद्धार गरेको छ। जनकपुरको पुल्चोकबाट अपहरणमा परेकी 7 वर्षीय बालिका सृष्टि मण्डललाई धनुषा प्रहरीले आज उद्धार गरेको हो। विदेह नगरपालिका बैफस्थित विजय रामको घरबाट बालिकालाई उद्धार गरिएको प्रहरीले जनाएको छ। प्रहरीले अपहरणमा संलग्न 4 जनालाई पक्राउ गरेको छ। नियन्त्रणमा लिने क्रममा अपहरणकारी भाग्न खोजेपछि प्रहरीले 5 राउन्ड गोली प्रहार गरेको थियो। सिन्धुपाल्चोकमा 5 दिनसम्म पनि ई पासपोर्टको फारम भर्न नपाएको गुनासो सेवाग्राहीले गरेका छन्। ई पासपोर्ट बनाउन जिल्ला प्रशासन कार्यालय पुगेका सेवाग्राहीले अनलाइन फारम भर्नकै लागि शास्ति भोग्नु परेको छ। इन्टरनेट र सर्भरको समस्याका कारण सेवामा ढिलाइ भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। राहदानी विभागले कर्मचारी नपठाएकाले झनै समस्या थपिएको प्रशासनको भनाइ छ। विकास आयोजनाको ठेक्का ओगटेर पेस्की लिने अनि ठेकेदार बेपत्ता हुने, राजनैतिक दलले तिनलाई संरक्षण दिने, ठेकेदारका बदमासी देखेर पनि कर्मचारीले नदेखे जस्तो गर्ने, यो आम प्रवृत्ति नै भइसकेको छ। अझ त्यसमाथि बदमासीमा जो अगाडि छ उसैलाई एकपछि अर्को ठेक्का दिएर पुरस्कृत गर्ने प्रवृत्तिले विकास आयोजना अलपत्र मात्र परेका छैनन्, राज्यको ठूलो रकम अपचलन पनि भइरहेको छ। बाँकी निमेश मन्जाडेबाट। ठेकेदारको लापरवाहीले विकास आयोजना अलपत्र परेको नौलो विषय रहेन। अनौठो चाहिँ के भने काममा ढिला सुस्ती गर्दै आएका तिनै ठेकेदारलाई सरकारले एकपछि अर्को ठेक्का सुम्पिँदै आएको छ। ठेकेदारको क्षमता मूल्याङ्कन नगरी जथाभावी ठेक्का दिएकाले देशभर 1000 भन्दा बढी आयोजना अलपत्र परेका छन्। सरकार भने कामै नगर्ने ठेकेदारलाई ठेक्काको भारी मात्र बोकाइरहेको छैन, उनीहरूले चाहे अनुसार म्याद थपेर लागत बढाउन सहयोगी भूमिका समेत निर्वाह गरिरहेको छ। ठेकेदारले सडक पूरा नगरेको आक्रोशमा काठमाडौँको थलीका स्थानीयले बिहिबार र शुक्रबार सवारी साधन चलाउन दिएनन्। उनीहरूले आफ्नो क्षेत्रबाट निर्वाचित प्रदेश सभा सदस्य रामेश्वर फुयाल र कागेश्वरी मनहरा नगरपालिकाका प्रमुख कृष्ण थापा सामु पनि आक्रोश पोखे। तपाईको दराज भित्र समेत तपाईको धुलो छिरिरहेको छ। तपाईको मान्छेको दराजको कुरा छोडेर खाली भातमा धुलो छ। भातमा दराज भित्र छिरेको छ भने हाम्रो भित्र कति धुलो छिर्यो होला हामीले धुलो खाने। आक्रोश अस्वाभाविक होइन। 2072 असोजमा सुरु भएको सडक विस्तारको काम 4 पटक म्याद थप्दा पनि पूरा भएको छैन। ठेकेदार कम्पनी बिरुवा कन्स्ट्रक्सनले करिब 1 किलोमिटर भाग कालोपत्रे नगरेकाले धुलोले बसी नसक्नु भएपछि स्थानीय आक्रोशित बनेका हुन्। पोहोर परार पनि हामीले आन्दोलन गऱ्यौँ तर भएन। अनि यो पल्ट चाहिँ आज दिनभरि नै रोकिया चाहिँ पहिलो टाइम हो। अनि पटक पटक काम नगर्ने यस्ता ठेकेदारलाई राजनीतिक संरक्षण पनि बढी भयो। यहाँ यता प्रतिनिधि ठाउँ मात्र हो, उता साद्रोबाटोतिर नि कहाँ पनि यस्तै छ अरे। यस्ता चाहिँ काम नगर्ने समयमा काम नगर्ने ठेकेदारलाई चाहिँ सरकारले चाहिँ ठेक्कामाथि ठेक्का थोपर्यो। आफ्नो जुन उनीहरूले गर्नुपर्ने यो हैसियत हो नि त्योभन्दा माथिको ठेक्का लगायो। त्यस कारणले पनि यो बाटो बनाएको छैन। हामीले चाहिँ त्यही कारणले चाहिँ आज बिहानदेखि यहाँ उत्रिया छौँ। जहिलेसम्म बाटो बन्दैन त्यहिलेसम्म चाहिँ हामी यो बन्द गर्ने भनेर चाहिँ हामी लागिरहेछौँ। आश्चर्य लाग्दो त के छ भने 4 पटक म्याद थप्दा पनि काम अलपत्र छाडेको त्यही बिरुवा कन्स्ट्रक्सनले एकपछि अर्को सरकारी ठेक्का पाइरहेको छ। त्यो कम्पनीसँग अहिले भौतिक पूर्वाधार मन्त्रालय मातहत मात्र 6 अर्ब रुपैयाँभन्दा बढी लागतका 22 वटा ठेक्का छन्। सार्वजनिक निर्माणको क्षेत्रमा बदनाम अर्को कम्पनी हो सैलुङ कन्स्ट्रक्सन। उसको काम गराई
कस्तो छ भन्नका लागि बालाजु रानीपौवा 17 किलोमिटर सडक र साधोपाटो चापागाउँ सडकको दुर्दशाले देखाउँछ। 2 वर्षमा सक्ने गरी 2071 जेठमा सम्झौता गरिएको बालाजु रानीपौवा सडक कहिले पुरा हुन्छ टुङ्गो छैन। चापागाउँमा यसअघि कालोपत्रे सम्पन्न भए पनि 1 महिनासम्म पनि नटिकेपछि चापागाउँका स्थानीयले विरोध जनाएका थिए। अहिले पुनः विरोधमा स्थानीय सडकमा उत्रिएका छन्। उनीहरूले आवागमन नै बन्द गर्ने तहसम्म उत्रँदै आएका थिए। जनता नै अब एक हिसाबले चुप्प लागेर बसेर नि यो निकै टाइम लाग्यो। अब पिच हुन पनि पछि जनताले सहन नसकेर जागरुक भएर बन्द गर्न बाध्य भयो। बन्द गरे बापत नै अब यो तपाईँहरूले देखिरहनु भएको छ, अहिले पिच हुँदैछ, काम सुरु भइरहेको छ। सैलुङ कन्स्ट्रक्सनसँग मात्रै भौतिक पूर्वाधार मन्त्रालय मातहत 12वटा ठेक्का छन्। निर्माणमा लापरवाहीका कारण बदनाम पप्पू कन्स्ट्रक्सनले पनि काम विहीन हुनु परेको छैन। सडक, पुल, भवन लगायत पूर्वाधार योजना अलपत्र पार्दै आएका ठेकेदारले काममा लापरवाही गरे पनि ठेक्का पाउन छाडेका छैनन्। सरकारी अधिकारी एकपछि अर्को ठेक्का अलपत्र पार्ने ठेकेदारले लगातार काम पाइरहनुमा एकीकृत सूचना प्रणाली नहुनु र कानुनमै समस्यालाई कारण देखाउँछन्। बिडरको क्षमता कति हो भन्ने हामीले सेन्ट्रल डाटाबेस तयार गर्न नसकेको कारणले उसले त्यो ऐन कानुनमा चाहिँ त्यो व्यवस्था छ आफ्नो क्षमताभरिको मात्रै काम पाउने भनेर, तर त्यो सबै रेकर्ड चाहिँ छैन। अब कुन स्थानीय निकायमा कति काम गरेछ, प्रदेशमा कति गरेछ, कुन विभागमा कति गरेछ भने सेन्ट्रल डाटाबेस नभएर अनि घटीवालाले सबैभन्दा कम बोल्ने कबल गर्नेले काम पाउने खालको नियमको कारणले यो भइरहेछ। अब चाहिँ यसैलाई एड्रेस गर्नलाई अब यतिवटा सङ्ख्याभन्दा धेरै काम गर्न नपाउने भन्ने चाहिँ भर्खरै 11औं संशोधनले त्यो नियमावलीले व्यवस्था गरेको छ। ठेक्का धेरै हुने मन्त्रालय भौतिक पूर्वाधारका साथै शहरी विकास, खानेपानी र ऊर्जा मन्त्रालय हुन्। विभिन्न 8वटा मन्त्रालय मार्फत 40 अर्ब 36 करोडका 1153 आयोजना अहिले पनि रुग्ण अवस्थामा छन्। लापरवाही गर्ने कतिपय कम्पनीलाई सीमित समयका लागि कालो सूचीमा राख्ने गरिएको छ। कालो सूचीमा राखिएको अवधिभर ठेक्कामा भाग लिन नपाइने भए पनि यसको प्रभावकारी अनुगमन छैन। उहाँहरूको बिड क्यापासिटी, कामको क्षमताहरू हेरिन्छ, तर अब कस्तो छ भने हाम्रो कामले जितेको छ, उहाँहरूले काममा समय गर्नु भएन, काम गरेर छोड्नु भयो भने सम्बन्धित कार्यालयले ठेक्का तोड्ने, कालो सूचीमा राख्ने लगायतका कारवाही गर्न सक्ने कार्यालय अधिकार पनि छ। सार्वजनिक निकायलाई त्यो अधिकार पनि छ। कतिहरू त्यो समस्या पनि काम अगाडि बढेको पनि छ। अब तपाईँले भन्नुभएको जस्तै हामीले सिस्टमलाई इलेक्ट्रोनिक गभर्मेन्ट प्रोक्युरमेन्ट सिस्टम छ। त्यो चाहिँ सिस्टम अलिक केही हदसम्म चलेको छ, केही चाहिँ पछिल्ला मोडलहरू पाइन्छ। हामी त्यसलाई बिस्तारै इनरोल गर्दै गएपछि कुन निर्माण व्यवसायले कुन काममा कति गर्नुभयो, कति प्रतिशत काम गर्नुभयो, कहिले निर्माण काम सुरु गर्नुभयो, अवस्था के छ भनेर हामी सिस्टमबाट हेर्न सक्छौँ। हामी त्यसलाई चाहिँ अगाडि अपग्रेड गरेर अगाडि बढाउँदै पनि छौँ। ठेकेदारलाई उनीहरूको क्षमता र पृष्ठभूमि वास्तै नगरी योजना सुम्पिएको असर, देशको पूर्वाधार विकासमा परेको जानकारी कर्मचारी तन्त्र र राजनीतिक तहलाई नभएको होइन, तर यो दुवै तह समस्या समाधान गर्ने भन्दा ठेकेदारले बुझाउने कमिसनमा रमाइरहेको छ। सरकारको कमजोरीका कारण एउटा ठेक्का लिने र त्यसलाई समयमा सम्पन्न नगर्ने र पुनः ठेक्का दिएर पुरस्कृत गर्ने जो प्रणाली रहेको छ, यो प्रणालीले निरन्तरता पाइरहे नेपालको पूर्वाधार निर्माणको काम समयमा सम्पन्न हुँदैन भने समस्याको जड समेत समाप्त हुँदैन। क्यामेरामा अजय हाकजुका साथमा सहकर्मी पवन तिमल सिन्हा र मिलन बुढाथोकी, काठमाडौँ। सरकारी योजना समयमा पूरा नगरेको र गुणस्तरमा लापरवाहीका कारण ठेकेदारप्रतिको दृष्टिकोण राम्रो छैन। देशभर अहिले 15,000 हाराहारी ठेकेदार कम्पनी छन्। तीमध्ये कतिपय कम्पनी निकै बदनाम छन्, तर तिनै बदनाम कम्पनीले धेरै ठेक्का ओगटेका छन्। भौतिक पूर्वाधार मन्त्रालय मार्फत मात्र 2 खर्ब 77 अर्बका योजना ठेक्का लगाइएकामा 1 खर्ब 60 अर्ब भन्दा बढीका योजना 10 कम्पनीको हातमा छन्। राप्रपा उपाध्यक्ष विक्रम पाण्डेको कालिका कन्स्ट्रक्सनसँग सबैभन्दा बढी रकमको ठेक्का छन्। निर्माणमा लापरवाहीले पाण्डे विरुद्ध अदालतमा भ्रष्टाचारको मुद्दा समेत छ, तर उनको कम्पनीसँग अहिले भौतिक पूर्वाधार मन्त्रालय मातहत मात्र 77 अर्ब 46 करोडका 36वटा ठेक्का छन्। लामा कन्स्ट्रक्सन सांसद एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य जीव छिरिङ लामाको हो। यसले भौतिक पूर्वाधार मन्त्रालय मातहत 24 अर्ब 29 करोड रुपियाँ लागतका 46वटा ठेक्का ओगटेको छ। सार्वजनिक निर्माणको क्षेत्रमा पछिल्लो समय सबैभन्दा बदनाम पप्पू कन्स्ट्रक्सनसँगै 66वटा ठेक्का छन्। भौतिक पूर्वाधार मन्त्रालय मातहतका ती ठेक्का 20 अर्ब 95 करोड रुपियाँ लागतका हुन्। रमन कन्स्ट्रक्सन धेरै रकमको ठेक्का हत्याउनेमा चौथो नम्बरमा पर्छ। यो कम्पनीसँग भौतिक पूर्वाधार मन्त्रालय मातहत 11 अर्ब
61 करोड लागतका 41वटा ठेक्का रहेका छन्। मोतीदान कन्स्ट्रक्सन सेवाले सम्झौता अनुसार काम सम्पन्न गरेका उदाहरण धेरै छैनन्, तर उसले अहिले पनि 10 अर्ब 32 करोडका 27वटा ठेक्का ओगटेको छ। भौतिक पूर्वाधार मन्त्रालय मातहतका निकायले निर्माणमा ढिलासुस्ती गरी लागत बढाउँदै आएको राजेन्द्र निर्माण सेवालाई 6 अर्ब 14 करोडका 28वटा ठेक्का दिएका छन्। बिरुवा कन्स्ट्रक्सनले सम्झौता अनुसार काम नगरे पनि ठेक्का भने पाइरहेको छ। उसँग अहिले 6 अर्ब लागतका 22वटा ठेक्का छन्। ती सबै भौतिक पूर्वाधार मन्त्रालय मातहतका हुन्। वज्रगुरु कन्स्ट्रक्सन पनि कैफियत भएकै कम्पनी हो, तर ठेक्का लगाउँदा सरकारी अधिकारीले कैफियतमा आँखा चिम्लिने गरेका छन्। त्यसैले त यो कम्पनीसँग भौतिक पूर्वाधार मन्त्रालय मातहत 5 अर्ब 55 करोडका 23वटा ठेक्का रहेका छन्। मैनाचुली निर्माण सेवा रकमका आधारमा भौतिक पूर्वाधार मन्त्रालय मातहत धेरै रकमका ठेक्का ओगट्ने कम्पनीको सूचीमा 9औं नम्बरमा पर्छ। यो सँग अहिले 3 अर्ब 91 करोडका 19वटा ठेक्का छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका घरधनी शारदा प्रसाद अधिकारीको सैलुङ कन्स्ट्रक्सन काममा ढिलासुस्तीका कारण निकै विवादित मानिन्छ, तर उसले ठेक्काबाट हात धुनु परेको छैन। यो कम्पनीसँग भौतिक पूर्वाधार मन्त्रालय मातहत 3 अर्ब 53 करोडका 12वटा ठेक्का छन्। जब विकासका व्यतिथिको कुरा उठ्छ, समस्या सार्वजनिक खरिद ऐनमा देखाइन्छ। सरकार फेरिएपछि सार्वजनिक खरिद कानुनमा केरमेट गर्न चलखेल हुन्छ, तर पूर्वाधार निर्माणको गति सधैँ उही। खासमा समस्या कहाँ छ र समाधानका लागि के गर्नु पर्ला भनेर हामीले सार्वजनिक निर्माण सम्बन्धी विज्ञ राजेन्द्र अधिकारीलाई सोधेका छौँ। मुख्य सचिवज्यू र सचिवज्यूहरूलाई कसैले प्रश्न गर्दैन, उहाँहरूले कहीँ जवाफ दिनु पर्दैन भनेदेखि त यो अवस्था यस्तै रहन्छ। उहाँहरू चाहिँ अर्को हिसाबले कर्मचारीको तर्फबाट उहाँहरू चाहिँ प्रमुख दोषी नै हो भन्नुपर्ने हुन्छ। हामीले समस्या अब व्यवसायमा होइन, समस्या रह्यो राज्यको सरकारी संयन्त्रमा कहीँ समस्या छ। त्यस कारण अब यो ठेक्का प्रथा अथवा व्यवसायलाई नियन्त्रण गर्छु, व्यवसायबाट यसलाई चाहिँ म सुधार्छु भन्नु यो सम्भव देखिएन होइन। यो सुधार्नको निम्ति चाहिँ हामीले माथिबाट आउनु पऱ्यो कि अब म सुध्रिन चाहन्छु है, अब यो सुध्रिनुपर्छ भन्ने कुरामा आउनु पर्यो। र अहिले यो पटक्कै संशोधन गर्ने यसरी कार्यान्वयन हुँदैन, यसलाई हामीले प्रष्ट रूपमा बुझ्नुपर्दछ र खरिद ऐनलाई अब संहिताको मर्म अनुरूप हुने गरिकन यसलाई विकेन्द्रित गर्नु पर्यो भनेको तपाईँको प्रदेश र स्थानीय तहमा यसलाई लैजानु पर्यो। दोस्रो, त्यसो गर्दाखेरि हामीसँग भएको गर्न खोजेको काम गर्नुको निमित्त हामीलाई समग्रमा कति जनशक्तिहरू चाहिएला, कति निर्माण व्यवसायहरू चाहिन्छ भन्ने कुरा हेर्नु पर्यो। त्यसपछि अनि विदेशबाट ल्याउनु पर्ने र जोइन्ट भेन्चरमा जानुपर्ने भएदेखि जोइन्ट भेन्चरमा कस्ता व्यवसायहरू जान्छन् भन्ने कुरालाई हेर्नु पर्यो। त्यसरी यसलाई सीमित गर्दै लाने हो भने अनि मिलोमतोको अवस्था कस्तो हुन्छ त भन्ने कुरालाई हेर्नु पर्यो कि होइन। त्यस कारण यसलाई अलिकति गहन रूपमा अलिक विस्तृत रूपमा छलफल गरेर एउटा समग्र सुधारको पाटो ल्याइएन भनेदेखि त यसले समस्या निम्ताउँछ। जस्तो तपाईँको अहिले उपभोक्ता समिति 1 करोडको गर्दाखेरि नै यो समस्या आएको छ, यो गर्नु हुँदैन। यो उपभोक्ता समितिले कम्पिटिसनमा प्रतिस्पर्धामा काम गर्ने समिति हो र त्यो अर्को ठेक्का कम्पनी बनाएको हो र सरकारले होइन भने चाहिँ फेरि तपाईँ 5 करोड गरेर उपभोक्ता समिति किन ल्याउनुहुन्छ? हेर्नुहोस् है त। जबसम्म यसरी हामी चलिराख्छौँ भनेपछि त हामीले यो सार्वजनिक खरिदलाई बिगार्नै खोजेको हौँ। त्यसकारण हामीले जे नतिजा पाइरहेको छौँ त्यो त सही नतिजा पायौँ नि त, हाम्रो उद्देश्य त त्यही थियो नि त होइन। त्यस कारण यो गलत तवरले बुझेर गलत तवरलाई चाहिँ ठिक हो भन्नुपर्ने अवस्थामा हामी पुग्यौँ कि। ठेकेदारहरूले राजनीतिक दलको ओत मात्र पाएका छैनन्, कतिपय त नीति निर्माणको तहमै पुगेका छन्। राजनीतिक पहुँचको आधार र मिलेमतोमा ठेक्का हात पार्ने, पेस्की लिएर लामो समयका लागि निर्माणको काम अलपत्र पार्ने अनि सम्पर्क विहीन हुने। सडक तथा पुल निर्माणको क्षेत्रमा ठेकेदारको यो नयाँ परिभाषा हो। ठेकेदारको मनोमानीले आजित भएका स्थानीयवासी कहिले ठेकेदारको तस्बिरमा जुत्ताको माला लगाएर त कहिले सडक आवागमन अवरुद्ध गरेर विरोध गर्छन्। तर न त ठेकेदारको कानमा बतास लाग्छ, न त सरकारका जिम्मेवार पदाधिकारीले नै देख्छन्। अब केही न्युज संक्षेपमा। पाकिस्तानका प्रधानमन्त्री इमरान खानलाई सरकार टिकाउन चुनौती देखिएको छ। संसदमा आज हुने भनिएको प्रधानमन्त्री खान विरुद्धको अविश्वास प्रस्तावमाथिको मतदान सोमबारका लागि सारिएको छ। मतदान 3 दिन पर सरे पनि खान सरकारमाथिको सङ्कट भने यथावत छ। विपक्षी गठबन्धनले सदन र सडक दुवैतर्फबाट प्रधानमन्त्रीमाथि दबाब दिने बताएका छन्। 342 सदस्यीय संसदमा अविश्वास प्रस्ताव पारित गर्न 172 सिट आवश्यक पर्छ।
प्रधानमन्त्री खानको पार्टी पिटिआईसँग 155 सिट छ। विपक्षी गठबन्धन मुस्लिम लिग इन र पाकिस्तान पिपल्स पार्टीले पिटिआई बाहेक अन्य पार्टीको सहयोग प्रधानमन्त्री खानलाई नरहेको दाबी गरिरहेका छन्। विपक्षी गठबन्धन र सत्ता गठबन्धन दुवैले निर्णायक भोट आफूतिर तान्ने प्रयास गरिरहेका छन्। एक दिवसीय क्रिकेट सिरिजको पहिलो खेलमा नेपाल पपुवा न्युगिनीसँग 6 रनले पराजित भएको छ। खेलमा युवा खेलाडी रोहित कुमार पौडेलले 3 कीर्तिमान बनाए। त्रिवी मैदान कीर्तिपुरमा आज भएको सिरिजको पहिलो खेलमा पपुवा न्युगिनीले दिएको 293 रनको लक्ष्य पछ्याउने क्रममा रोहितले 126 रनको शतकीय इनिङ्स खेल्दै 3 कीर्तिमान बनाएका हुन्। उनले एक दिवसीय अन्तर्राष्ट्रियको एकै खेलमा सर्वाधिक रन बनाउने पहिलो नेपाली खेलाडीको कीर्तिमान बनाए। यस्तै उनले एक दिवसीय अन्तर्राष्ट्रियमा नेपालका लागि सर्वाधिक रन जोड्ने खेलाडीको कीर्तिमान समेत आफ्नो नाममा राखेका छन्। उनले 16 इनिङ्समा 4 अर्धशतक र 1 शतक सहित 588 रन जोड्दै ज्ञानेन्द्र मल्ललाई पछि पारेका हुन्। एक दिवसीयमा 4 अर्धशतक र 1 शतक जोड्ने रोहित नेपालका पहिलो खेलाडी हुन्। यस्तै आरिफ शेखले 34, कुशल भुर्तेलले 32, भीम सार्कीले 17 र दिपेन्द्र सिंह ऐडीले 15 रन बनाए। यसअघि ब्याटिङ गरेको पपुवा न्युगिनीका लागि कार्लेस एमिनीले 77 र कप्तान आसद भालाले 60 रनको इनिङ्स खेलेका थिए। कमल ऐडी, दिपेन्द्र र सोमपाल कामीले 2-2 विकेट लिए। सिरिज अन्तर्गत दोस्रो खेल भोलि हुनेछ। 19 वर्ष मुनिको महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि गण्डकी प्रदेशले जितेको छ। धनगढीमा आज भएको फाइनलमा कर्णाली प्रदेशलाई 3 विकेटले हराउँदै गण्डकीले उपाधि जितेको हो। टस जितेर ब्याटिङ रोजेको कर्णालीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 64 रन बनाएको थियो। 65 रनको लक्ष्य गण्डकीले 17 ओभर 3 बलमा 7 विकेट गुमाएर पुरा गर्यो। गण्डकीले ट्रफीका साथै 5 लाख रुपियाँ पायो। उपविजेता कर्णालीले 3 लाख रुपियाँ प्राप्त गर्यो। बिजनेस न्यूज का साथमा कर्पोरेट पे व्यावसायिक भुक्तानीलाई सरल बनाउँदै प्रणालीमा आबद्ध हुन आजै आफ्नो बैंक तथा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस्। नेपाटप सब ठिकठाक। नेपाटप सब ठिकठाक। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले माओवादीको ब्रान्डमा देशमा आर्थिक विकास सम्भव नरहेको बताएका छन्। पूर्व प्रधानमन्त्री भट्टराईले आज काठमाडौँमा सुरु भएको अर्थशास्त्री सम्मेलनमा आर्थिक विकासका लागि उदार र साम्यवाद दुवै मोडलले काम नगर्ने बताए। उनले निजी क्षेत्रलाई रोजगारी सिर्जनामा प्रेरित गर्नुका साथै विदेशी लगानी आकर्षित गर्नुपर्नेमा जोड दिए। उनले समाजवादमा तत्काल जान सम्भव नरहेको बताए। उनले सरकारी लगानीबाट मात्र दोहोरो अङ्कको आर्थिक वृद्धि कल्पनै गर्न नसकिने उल्लेख गर्दै सबै किसिमको पुँजी परिचालनमा जोड दिए। उद्योगी व्यापारीले वार्षिक 8 लाख रुपियाँसम्मको व्यक्तिगत आयमा कर छुट दिन सरकारसँग माग गरेका छन्। वीरगञ्ज उद्योग वाणिज्य सङ्घका पदाधिकारीले अर्थमन्त्री जनार्दन शर्मासँग भेटेर कर लाग्ने आयको सीमा बढाउन आग्रह गरेका हुन्। सङ्घले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी व्यक्तिको हकमा वार्षिक 8 लाख तथा दम्पतिको हकमा 8,50,000सम्मको आयमा कर नलगाउन आग्रह गरेको जानकारी दिएको छ। जीवनशैलीमा परिवर्तन र महँगी बढेकाले आयकरको सीमा बढाइनुपर्ने सङ्घको भनाइ छ। सङ्घका पदाधिकारीले स्थानीय तहको निर्वाचन नजिकिएकाले भारतबाट आपराधिक व्यक्ति नेपालभित्र नै जोखिमलाई ख्याल गरी सीमा नाकामा कडाई गर्न सरकारको ध्यानाकर्षण गराएको छ। सत्ता गठबन्धनका कतिपय घटक मलाई गठबन्धन नै चाहिन्छ भनेर मरिहत्ते गरिरहेका बेला नेपाली कङ्ग्रेसमा भने गठबन्धनको विपक्षमा बलियो मत देखिएको छ। आज सुरु भएको केन्द्रीय कार्यसमिति बैठकमा यसबारे के कस्ता तर्कहरू उठे त? थप विवरण स्मृति मल्लबाट।
स्थानीय तहको चुनाव नजिकिँदै गर्दा प्रमुख दलहरूबीच तालमेलको बहस चलेको छ। सत्तामा रहेका दलहरूलाई तालमेलको विषय निकै पेचिलो बनेको छ। सरकारले नेतृत्व गरेको नेपाली काङ्ग्रेसमा तालमेल नगर्न दबाब बढेको छ। पार्टीको मूल नेतृत्व गठबन्धनका अन्य दलहरूसँग मिलेर चुनावमा जान लचिलो देखिए पनि सहज भने देखिँदैन। आज बसेको केन्द्रीय समिति बैठकमा बोल्ने अधिकांश सदस्यहरूले तालमेलको विपक्षमा मत व्यक्त गरेका छन्। आसन्न स्थानीय तह निर्वाचनमा अन्य दलसँग तालमेल गर्ने नगर्ने विषयमा काङ्ग्रेसमा चर्को बहस सुरु भएको छ। नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीसँग मिलेर सरकारको नेतृत्व गरेको काङ्ग्रेसलाई गठबन्धनका दलहरूले चुनावमा पनि तालमेल गर्न आग्रह गरिरहेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले त सार्वजनिक रूपमा नै गठबन्धनका दलहरूबीच चुनावी तालमेल हुने बताइरहेका छन्। आफ्नै नेतृत्वमा सरकार रहेको र मुख्य प्रतिस्पर्धी दल नेकपा एमाले विभाजित भएकाले एक्लै चुनावमा जाँदा पनि जित्न सकिने काङ्ग्रेसका अधिकांश नेताहरूको बुझाइ छ। स्थानीय तह चुनावका लागि रणनीति तय गर्न शुक्रबार सुरु भएको केन्द्रीय समिति बैठकमा बोल्ने अधिकांश सदस्यहरूले कुनै पनि दलसँग तालमेल गर्न नहुने धारणा राखे। बैठकमा आमन्त्रित सदस्यका रूपमा बोलाइएका प्रदेश सभापतिहरूले त तालमेलबारे केन्द्रमा कुनै निर्णय गर्नै नहुने बताए। तालमेल विरुद्ध देखिएका प्रदेश सभापतिहरूले त भारतमा काङ्ग्रेस आएको जस्तै हालत नेपालमा नेपाली काङ्ग्रेसको पनि हुने चेतावनी पनि दिए। काङ्ग्रेस आई भारतमा धेरै विभिन्न तहमा काङ्ग्रेस आईले चाहिँ विभिन्न ठाउँमा गठबन्धन गर्दै गयो। आज वास्तवमा काङ्ग्रेस आई अब खोज्नुपर्ने अवस्था छ। अरूलाई काङ्ग्रेसले भोट हाल्ने मान्छेलाई अरूलाई भोट हाल्न सिकाएपछि अब कहाँ जाने भन्ने कुरा छ। अहिले पनि के छ भने गठबन्धन हुन्छ अरे भनेपछि मान्छेले काङ्ग्रेसको सङ्गठन गर्न अलि शिथिलता आएको छ। बैठकको पहिलो दिन प्रदेश सभापतिहरूसहित 1 महिने अभियान अन्तर्गत प्रतिनिधिका रूपमा जिल्ला खटिएका 20 केन्द्रीय सदस्यहरूले आफ्ना धारणा राखे। अघिल्लो चुनावमा भरतपुर महानगरमा उम्मेदवारी दिएपछि फिर्ता लिएका दिनेश कोइराला र सभापति शेरबहादुर देउवा बीच त भनाभन्नै चल्यो। काङ्ग्रेस अहिले भरतपुरमा मात्रै होइन, चितवनमा यदि गठबन्धन हुन्छ भने माओवादीले गत 74मा काङ्ग्रेसलाई धोका दिएको छ। इमान्दारपूर्वक अहिले हामी बिना शर्त सहयोग गर्छौँ भनेर भन्यो भने गठबन्धन हुन्छ, नभए चितवन हुँदैन गठबन्धन। 74 सालमा हामीले गल्ती गऱ्यौँ, काङ्ग्रेसलाई धोका दियौँ, काङ्ग्रेसबाट चुनाव जित्यौँ, एमालेमा गएर भोट हाल्यौँ, हिजो गल्ती गऱ्यौँ, अब सहकार्य गरौँ, सुरु गरौँ, हामी बिना शर्त काङ्ग्रेस सहयोग गर्छौँ भन्यो भने गठबन्धनको बहस सुरु हुन्छ। बैठकमा सभापति देउवाले तालमेलबारे आफ्नो धारणा त राखेनन्, तालमेलको सम्भावना पनि नकारेनन्। केन्द्रबाट तालमेल लाद्न नहुनेमा सभापति पनि सहमत रहेको प्रवक्ता प्रकाश शरण महतले जानकारी दिए। कुनै लाद्ने कुरा पनि भएको छैन। छलफल त भर्खर भइरहेको छ। छलफल गर्ने त्यहाँ जे परिस्थिति छ तलको इनपुटको आधारमा निर्णय गर्ने भन्दै पहिला नै पार्टी सभापतिले चाहिँ यस्तो गर्न चाहनु भएको थियो। हामीले चाहिँ त्यसको चाहिँ त्यो कुरा चाहिँ हुनुहुन्न भनेर यस्तो निर्णय गर्नु भन्नको लागि यी कुराहरू आइरहेछ कि मैले बुझाएको छैन। त्यसकारण पार्टी सभापति स्पष्ट हुनुहुन्छ कि जहाँ हाम्रो चाहिँ यो आवश्यकता छ, पार्टीलाई फाइदा कसरी हुन्छ भन्ने कुरो हो कि निर्वाचनमा जाने भने बढीभन्दा बढी सिट कसरी जित्ने भन्ने। संस्थापन पक्ष तालमेलको पक्षमा देखिए पनि संस्थापन इतर विपक्षमा छ। इतर पक्षले तालमेल हुन नदिन छुट्टै भेला र बैठकलाई तीव्रता दिएको छ। संसदीय समितिबाट उम्मेद्वार तय गर्ने बताउँदै आएको काङ्ग्रेसले अहिलेसम्म सो समिति पनि बनाइसकेको छैन। घोषणापत्रको काम पनि बाँकी नै छ। आइतबार बस्ने बैठकले यी सबै विषयमा निर्णय लिने नेताहरूको दाबी छ। क्यामेरामा सबिन महर्जनका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, सानेपा, ललितपुर। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, सरकारले विकास निर्माणदेखि खरिदसम्मका काम नेपाली सेनालाई ठेक्का दिने प्रवृत्ति कस्तो लाग्छ? ग्यालेक्सी एपमा सहीको पक्षमा 44% र गलतको पक्षमा 56% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, आसन्न चुनावहरूमा अन्य दलसँग गठबन्धन गर्नुहुन्न भनेर काङ्ग्रेसमा बढाइएको दबाब कस्तो लाग्यो? तपाईले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ।
जुम्लाको तिला गाउँपालिकामा रहेको सरस्वती माध्यमिक विद्यालयमा विद्यार्थीका लागि खानेपानी, शौचालय र अन्य संरचनाको अभाव छ। पैसाको अभावका कारण आवश्यक पूर्वाधार व्यवस्था गर्न नसकेको विद्यालयले बताउँदै आएको छ। तर त्यही विद्यालयले 2 दिनको भत्ता खर्च 2 लाख रुपैयाँ गरेको छ। सरस्वती माध्यमिक विद्यालयमा अस्थायी शिक्षकका लागि भएको परीक्षाको अनुगमन गर्न आएका पालिकाका 2 कर्मचारीलाई एकै दिन भत्ता बापत 57,000 रुपैयाँसम्म दिएको छ। गत फागुन 27 र 28 गते 6 जना अस्थायी शिक्षक नियुक्तिको लागि विद्यालयमा परीक्षा भयो। सो परीक्षामा 12 जना मात्रै विद्यार्थी सहभागी भए। परीक्षाको अनुगमन गर्न तिला गाउँपालिकाबाट आएका शिक्षा अधिकृत झनमाया खत्री र कर्मचारी दिपेन्द्र राज हमालले एक दिनको 28,500 को दरले 2 दिनको 57,000 भत्ता लिए। दुवैजनाको गरी 2 दिनको भत्ता 1,14,000 दिएको छ। यही मौकामा विद्यालयका प्रधानाध्यापक र व्यवस्थापन समितिका अध्यक्षले पनि 10-10 हजारको दरले भत्ता बुझे। विषय शिक्षकलाई समेत भत्ता दिएर 2 दिनमा 2 लाख रुपियाँ स्वाहा बनाइयो। भत्ताको भरपाई भने गरिएको छैन। के भन्यो भने गाउँपालिकाको प्रतिनिधिलाई दिए। कति हजारको दरले? 57,000 को दरले। कतिजनाले लिएछन्? 2 जनाले। बजेट अभाव भएको भन्दै विद्यालयमा खानेपानीको समस्या ज्यूका त्यौं छ। अहिले पनि पानी पिउन विद्यार्थी गाउँतिर भौतारिनुपर्छ। व्यवस्थित शौचालय समेत छैन। तर व्यवस्थापन समिति, प्रधानाध्यापक र गाउँपालिकाका कर्मचारीको मिलेमतोमा विद्यालयले मुस्किलले बचाएको 2 लाख रुपियाँ 2 दिनमा सकाएपछि अभिभावक अचम्ममा परेका छन्। आर्थिक एकदमै अनियमितता भयो। यो विषयमा चाहिँ व्यापक स्कुलमा पनि बस छलफल गरे, तर पनि निकास एउटाले अर्कोलाई पन्चाउने, अर्कोले हेड सरले चाहिँ अध्यक्षलाई भनिदिने, अध्यक्षले चाहिँ हेड सरलाई भनिदिने। त्यसपछि शिक्षकहरू आफू पनि यो विषयमा बाजाबाज भएको स्थिति हामीले बाहिरबाट चाहिँ अभिभावक वर्गले हामीले त्यो देखिरहेछौँ। चन्दननाथ सहकारीमा जम्मा भएको 2 लाख रुपियाँ भत्ता बाँड्नको लागि झिकिएको थियो। प्रधानाध्यापकको आदेशमा शिक्षक मानबहादुर सिंहको नाममा चेक काटेर बैंक भित्रैबाट पालिकाका कर्मचारीलाई विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दत्तराज गिरीले 57,000 को दरले 1,14,000 बुझाएका हुन्। हाम्रो प्रधानाध्यापकज्यूले मलाई पैसा झिकिदिनु पर्यो भनेर भन्नुभयो। मेरो नाममा चाहिँ पैसा चाहिँ मैले झिकिदिएँ। झिकेर प्रहरलाई दिन्छु भन्दाखेरि अध्यक्ष त्यही टेबलमा पैसा लिने ठाउँमै आएर उहाँले पैसा चाहिँ मलाई दिनु पर्यो भन्नुभयो र 1,14,000 रुपियाँ लिनुभयो त्यहीँ टेबलबाट मबाट। र फेरि 30,000 पनि लग्नुभयो। 30,000 मा 1,14,000 रुपियाँ चाहिँ उहाँले गाउँपालिकाबाट आएका प्रतिनिधिहरू, शिक्षक छनौटमा आएका प्रतिनिधिहरूलाई 1,14,000 चाहिँ उहाँले त्यहीँ नै वितरण गर्नुभएको हो। र 30,000 रुपियाँ चाहिँ आफूले लग्नुभएको। बाँकी पैसा चाहिँ मसँग भएको 2 लाखमा बाँकी भएको पैसा चाहिँ मैले स्कुलमा गएर प्रहरलाई बुझाइदिएको छु। भत्ता बाँडिएको विषयमा बुझ्न खोज्दा अध्यक्ष गिरी 4 दिनसम्म सम्पर्कमै आएनन्। उनको घरमै पुगेर सोद्धा 10,000 को दरले मात्रै भत्ता दिएको बताए। प्रमाण देखाएपछि भने 1,14,000 रुपियाँ सापट्टि दिएको बताए। त्यो हाम्रो कारोबार थियो, हामीले चलाएका थियौँ। अगाडि शनिबार शुक्रबार भए हुनाले केही पैसा चलाएर हामीले यताउता तिरेका थियौँ। अब अगाडि पनि हामीले तिरन तारन थियो। अब सरहरूको त्यो अब सरपन्चतिर हुनुभयो हेड सर, त्यही भएर हामी चलायौँ। भर्ता भनेर होइन। सापट्टि किन दिनुभयो नि? सापट्टि त अब तपाईँ आवश्यकताबाट यता पनि दिनु पऱ्यो, उता पनि दिनु पऱ्यो। सापट्टि भन्ने होइन नि, उनीहरूको हामीले अघिल्लो दिन चलाएर भोलिका दिन दिनु पऱ्यो नि। अनि त्यो पैसा तपाईँले फिर्ता माग्नुहुन्छ कहिले? फिर्ता दिइहाल्छन्, जतिखेर माग्यो त्यति दिन्छ। यता नदिनु त्यो भर्ता भन्ने होइन, भर्तामा भरपाई छैन, केही छैन। गाउँपालिकाको कार्यालयबाट विद्यालयसम्म पुग्न सवारी साधनमा 10 मिनेट मात्रै समय लाग्छ। नेपाल सरकारका अति विशिष्ट श्रेणीका व्यक्तिले समेत दैनिक भत्ता 3,000 मात्रै पाउने प्रावधान छ। यस घटनाले स्थानीय सरकारका कर्मचारी र जनप्रतिनिधिको अनियमितता र मनपरी छर्लङ्ग बनाएको छ। ग्यालेक्सी फोकेका लागि जुम्लाबाट मोहन विक्रम शाहीको रिपोर्ट। बाँच्ने आशा लिएर अस्पताल पुगेका कतिपय बिरामीको अस्वाभाविक मृत्यु हुन्छ। मृत्यु पश्चात मृतकका आफन्तको आक्रोश चिकित्सकतिर सोझिन्छ। लापरवाहीको कारण देखाउँदै पीडित पक्ष आन्दोलित हुन्छ, क्षतिपूर्ति मागिन्छ। अस्पताल तोडफोड हुन्छ। कतिपय घटनामा चिकित्सकमाथि हातपात समेत भएका छन्। तर तीमध्ये केही घटना मात्र नेपाल मेडिकल काउन्सिलमा पुग्छन्, जसमा काउन्सिलले छानबिन गरे तापनि पीडितले न न्याय पाएका छन् न त क्षतिपूर्ति नै। घटना 1। 2076 सालमा गलत रगत चढाइएका कारण सर्लाहीकी 5 वर्षीय आकृति शाहको मृत्यु भयो।
काठमाडौँको शहीद गङ्गालाल अस्पतालमा मुटुको शल्यक्रिया गर्दा ओ पोजिटिभ रगत दिनुपर्नेमा ए पोजिटिभ दिइएको थियो। त्यसविरुद्ध मेडिकल काउन्सिलमा उजुरी पुग्यो। काउन्सिलले शल्यक्रियामा संलग्न 5 र प्रयोगशालाका 3 चिकित्सकलाई सचेत मात्र गरायो। पीडितले क्षतिपूर्ति पाएनन्। घटना 2 वर्ष अघि नै काठमाडौँको ग्रान्डी अस्पतालमा जन्मिएको एक शिशुको स्वास्थ्यमा समस्या देखिएपछि 9 महिनाको अवधिमा 5 पटक शल्यक्रिया गरियो। यही क्रममा बच्चाको टाउकोको आकार बढ्दै गई मस्तिष्कले काम नगर्ने अवस्थामा पुग्यो। बाबु सञ्जीव न्यौपानेले मेडिकल काउन्सिलदेखि सर्वोच्च अदालतसम्म धाए, तर न्याय पाउन सकेका छैनन्। घटना 3 गत शनिबार मात्र पेटको ट्युमरको शल्यक्रियापछि कञ्चनपुर पुनर्वासका 4 वर्षीय बालक बेन्जामिन गुरुङको मृत्यु भयो। अघिल्लो साँझ शल्यक्रिया सफल भएको भनेको अस्पतालले भोलिपल्ट सब बुझ्न बोलाएपछि आमा बाबुलाई खपि नसक्नु भएको थियो। चिकित्सकको लापरवाहीले बालकको ज्यान गएको आफन्तको आरोप छ। तर परिवारमा परेको वज्रपातमा राज्यका कुनै निकायले चासो नदिएको र छानबिनको पनि पहल नभएको परिवारजनको गुनासो छ। सामान्यतः चिकित्सकको लापरवाही सम्बन्धी उजुरी नेपाल मेडिकल काउन्सिलले हेर्छ। वर्षेनी चिकित्सकै लापरवाहीले मृत्यु भएको भनी 100 भन्दा बढी उजुरी काउन्सिलमा पुग्छन्। यस्ता उजुरीमा मेडिकल काउन्सिलले छानबिन समिति बनाएर अध्ययन गर्छ, तर दोषी देखिए सचेत मात्र गराएर मुद्दा टुङ्गाइन्छ। क्षतिपूर्ति वा अन्य कारबाही आफ्नो क्षेत्राधिकारमै नपर्ने भनेर उम्किन्छ। अहिलेसम्म क्षतिपूर्ति दिलाउने गरी प्र्याक्टिस छैन, किनभने काउन्सिलमा त्यो संयन्त्र नै छैन। क्षतिपूर्ति दिलाउने भनेको क्षतिपूर्ति निर्धारण गर्ने निश्चित एउटा चाहिँ एक्सपर्टहरूको कमिटी हुनुपर्छ। त्यो डाक्टरको चाहिँ बुद्धिले क्षतिपूर्ति कति भन्ने भ्याउँदैन। त्यहाँ न्यायाधीश हुनु पर्ला, अथवा चाहिँ न्याय क्षेत्रको मान्छे हुनु पर्ला, अथवा त्यो चाहिँ कम्पन्सेसनसँग सम्बन्धित अरूका चाहिँ एक्सपर्टहरू हुनु पर्ला। कसैमाथि हानि भयो, कसैलाई ज्यान मार्ने अभियोग लाग्यो भने काउन्सिलले सक्दैन। त्यो ल्याकत भएको निकाय होइन त्यो, र काउन्सिलले यो ज्यान मारा हो भनेर भन्छ भने अदालत जाऊ भनेर भनिदिन्छ। चिकित्सकका कारण मृत्यु भएको आरोप लाग्ने धेरै घटना भने काउन्सिलसम्मै पुग्दैनन्। अस्पतालले क्षतिपूर्ति दिएपछि सामसुम हुन्छन्। कतिपय घटनामा बिचौलिया सक्रिय हुँदा बिरामीको मृत्युपछि अस्पताल तोडफोडदेखि रकमको मोलमोलाइसम्म चल्छ। यसले वास्तविक पीडितले झन क्षतिपूर्ति नपाउने अवस्था आउँछ। मानवबाट त्रुटि हुन्छ, यो डाक्टर होस् कि डाक्टर भगवान होइन। त्यसकारण चाहिँ त्रुटिलाई हामीले सकेसम्म हटाउने हो, सकेसम्म रोकथाम गर्ने हो। त्यसमा हामी सबै चाहिँ मान्छेहरू चाहिँ सचेत हुनुपर्छ। तर त्यस्तो हुन पुग्यो भनेदेखि अब त्रुटिको गम्भीरता हेरेर अब एकदमै चाहिँ तपाईँको हुनै नसक्ने त्रुटि गरेको रहेछ भनेदेखि ऊ चाहिँ सजायको भागी पनि हुन सक्ला। अस्पतालको तोडफोड भएको छ, बिरामी डाक्टरलाई चाहिँ हातपातै गरेको छ। त्यस कारण बिरामीको पक्षको पनि के छ भन्नुहुन्छ भनेदेखि त्यो कानुन आफ्नो हातमा लिइहाल्ने अनि जे गर्नुपर्छ तत्काल गरिहाल्ने चाहिँ पनि प्रवृत्ति छ। उपचारमा लापरवाही भए नभएको यकिन गर्न पत्यारिलो छानबिन संयन्त्र नहुँदा स्वास्थ्य क्षेत्रमा अराजकता झन बढेको छ। त्यसैले पीडितको गुनासो सुन्ने, छानबिन, कारवाही र क्षतिपूर्तिसम्मको निर्णय गर्ने शक्तिशाली संयन्त्रको खाँचो देखिन्छ। मेडिकल काउन्सिलको तथ्याङ्क अनुसार नै चिकित्सकको लापरवाहीका कारण भन्दै उजुरी पर्ने यस्ता घटना वर्षेनी बढ्दै गएको छ। उपचारका क्रममा हुने यस्ता त्रुटिपूर्ण घटना न्यूनीकरणका लागि स्वास्थ्य मन्त्रालयले भने खासै चासो देखाएको छैन। क्यामेरामा साधुराम लामिछाने र रिकेश सिंहका साथ प्रज्ञातिमल सिन्हा, ग्यालेक्सी 4K, काठमाडौँ। कतार विश्वकप 2022 नजिकै छ। फुटबलको यो महाकुम्भमा 2018 को रसिया विश्वकपमा छनौट नै हुन नसकेको नेदरल्यान्ड्सको ऑरेंज कलर को जर्सी पनि समर्थकहरूले देख्न पाउनेछन्। उसो त नेदरल्यान्ड्स 2010 को विश्वकपमा फाइनल र 2014 मा सेमिफाइनल पुगेको थियो। तर यसपटक कतार विश्वकपमा युरोपियन फुटबलको महाशक्तिशाली राष्ट्र इटलीको भने उपस्थिति देख्न पाइने छैन। बिहिबार राति भएको खेलमा नर्थ म्यासिडोनियासँगको 1-0 को हार नै इटलीका लागि विश्वकप छनौटको ठूलो बाधक बनिसकेको छ। 2010 को विश्वकपमा फाइनल र 2014 मा सेमिफाइनल पुगेको नेदरल्यान्ड्स 2018 को रसिया विश्वकपमा छनौट नै हुन सकेन। समूहको अन्तिम निर्णय खेलमा स्विडेनसँग 2-0 पराजित भएपछि नेदरल्यान्ड्स विश्वकप छनौटबाट बाहिरिएको थियो। यसले नेदरल्यान्ड्सको राष्ट्रिय खेल कता जाँदैछ भन्ने प्रश्न उब्जाएको थियो। पछिल्लो विश्वकपमा धेरै समर्थकले ओरेन्ज कलरको जर्सी समेत मिस गरेका थिए, तर त्यो जर्सी कतार विश्वकप 2022 मा भने देखिनेछ।
अर्कोतिर युरोपियन फुटबलको महाशक्तिशाली राष्ट्र इटालीले भने लगातार दोस्रो पटक विश्वकप गुमाउने भएको छ। बिहिबार राति भएको खेलमा नर्थ म्यासेडोनियासँगको 1-0 को हार इटालीका लागि विश्वकप छनौटमा सबैभन्दा ठूलो बाधक बन्यो। छनौटका अन्तिम 2 खेलमा स्विजरल्यान्ड र नर्थ आयरल्यान्डसँगको गोलरहित बराबरी नै इटाली समूहको दोस्रो स्थानमा पुग्नुको कारण बन्यो। इटालीसँग बराबरी खेलेको स्विजरल्यान्डले अन्तिम खेलमा बुल्गारियालाई 4-0 गोलले पराजित गर्दै समूह विजेताको रूपमा विश्वकपमा छनौट भएको थियो। तर 2020 को युरोपियन च्याम्पियन इटाली समूहको दोस्रो हुँदै प्लेअफमा पुग्यो। म्यासेडोनियासँगको प्लेअफ खेलको इन्जुरी समयमा एलेक्जेन्डर फ्रेटले गोल गर्दै इटालीलाई विश्वकप छनौटबाटै बाहिर पठाए। 2018 देखि खेलेका 42 खेलमा इटालीले बेहोरेको यो मात्र दोस्रो हार थियो। 10 सेप्टेम्बर 2018 मा पोर्चुगलसँग 1-0 को हार बेहोरेको इटालीले त्यसपछिका 37 खेलमा अपराजित रहँदै विश्व कीर्तिमान बनाएको थियो। अक्टोबर 2021 मा स्पेनले 2-1 गोलले पराजित गरेपछि इटालीको अपराजित यात्रामा ब्रेक लागेको थियो। विश्वकपमा युरोपबाट 13 राष्ट्रको सहभागिता रहनेछ। 10 समूहका शीर्ष 10 टोली कतार विश्वकपका लागि छनौट भइसकेका छन् भने 3 राष्ट्र प्लेअफबाट छनौट हुनेछन्। मंगलबार राति युरोपबाट थप 2 राष्ट्रको टुङ्गो लाग्नेछ। बिहिबार राति टर्कीलाई 3-1 गोलले पराजित गरेको पोर्चुगल र म्यासेडोनिया बीचको विजेता टोली विश्वकपमा छनौट हुनेछ। यस्तै अर्को राष्ट्र पोल्यान्ड र स्विडेन बीचको विजेता रहनेछ। युरोपबाट 13औं राष्ट्रको रूपमा अन्तिम टोलीको टुङ्गो भने जुनमा लाग्नेछ। दक्षिण अमेरिकी महादेशबाट 5 पटकको विश्वकप विजेता ब्राजिल र 2 पटकको विजेता अर्जेन्टिना सहित 4 राष्ट्रको टुङ्गो लागिसकेको छ। छनौटको शीर्ष 5औं स्थानमा रहने टोलीले एसिया महादेशको 4औं चरणको विजेता राष्ट्रसँग विश्वकप छनौटको अन्तिम खेल खेल्नेछ। विजेता राष्ट्रले कतार विश्वकपमा स्थान बनाउनेछ। बिहिबार राति जापान र साउदी अरेबिया छनौट भएसँगै एसियाबाट 4 राष्ट्रको टुङ्गो लागिसकेको छ। बिहिबार राति जापानले अस्ट्रेलियालाई 2-0 र साउदी अरेबियाले चीनसँग 1-1 को बराबरी खेलेको थियो। अफ्रिकी महादेशबाट 5 राष्ट्रले स्थान पाउँदा बलिया 2 राष्ट्र इजिप्ट र सेनेगल मध्ये 1 राष्ट्र मात्रै स्थान पाउनेछ। ड्र अनुसार दुवै टोलीले एक अर्का विरुद्ध खेल्नुपर्ने भएकाले एक टोली बाहिरिने पक्का छ। अफ्रिकी महादेशबाट 5वटै टोलीको टुङ्गो मंगलबार राति लाग्नेछ। उत्तर अमेरिकी महादेशबाट प्लेअफ खेल्ने राष्ट्रको टुङ्गो बुधबार राति लाग्नेछ। अहिलेसम्म विभिन्न महादेशबाट विश्वकप खेल्ने 19 राष्ट्रको टुङ्गो लागेको छ। बिहिबारसम्म 29 राष्ट्रको टुङ्गो लाग्नेछ। 21 नोभेम्बर 2022बाट कतारमा सुरु हुने फिफा विश्वकपको अन्तिम खेल तालिका भने शुक्रबार आउनेछ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। तीन दिने भ्रमणका लागि चिनिया विदेश मन्त्री वाङ यी काठमाडौँमा। औपचारिक भेटवार्ता भोलि। वामपन्थीहरूसँग गठबन्धन र तालमेल नगर्न काङ्ग्रेसमा दबाव। केन्द्रीय कार्यसमिति बैठकमा प्रदेश सभापतिहरूले भने गठबन्धन गर्दै गए पार्टी नै सकिन्छ। काम नगर्ने ठेकेदारलाई नै एकपछि अर्को ठेक्का। 2 खर्ब 77 अर्बका योजना मध्ये 1 खर्ब 60 अर्ब भन्दा बढी बजेट 10 कम्पनीको हातमा। पाकिस्तानी प्रधानमन्त्री इमरान खानको सरकार सङ्कटमा। अविश्वास प्रस्तावमाथि संसदमा सोमबार मतदान हुने। र रोहित पौडेलको कीर्तिमानी शतकका बावजुद पहिलो एक दिवसीयमा नेपाल पराजित। पपुवा न्युगिनी 6 रनले विजयी। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.